त्यसै गरी परमात्माको योजना अनुसार आज मङ्गलबारको बसाइमा छौँ। विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, लिडरजनहरू, केन्द्रीय लिडरजनहरू लगायत सम्पूर्णमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु सृष्टिका महान अनुकारी परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यस मसीहको नाउँमा। त्यसै गरी आज नेपाल बन्दको दिनमा पनि हैन गाडी चलिरहेको छैन, तर पनि मलाई त लागेको थियो यति धेरै जनहरू उपस्थित हुनुभएको छैन होला, थोरै टाइम अन्य भाषा गरेर नि आफ्नो आफ्नो गन्तव्य स्थानमा जाम्ला भन्ने मनसाय बनाइरहेको थिएँ म हैन। त परमात्मा धन्यवाद गर्छु यस मसीहको नाउँमा। आज यस्तो गाडी नचल्दा हैन साधनहरू नचल्दा पनि यति धेरै प्यासा जनहरू, प्यासा मनहरू परमात्माको वचनको महत्त्व बुझेर जुट्नु भएका यहाँहरू सम्पूर्ण परमात्माका पवित्र अनि निर्दोष सन्तानहरूमा म एकमुष्टमा शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा पिताजीलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। आज यस्ता यस्ता गवाईहरू, यस्ता यस्ता वचनहरू परमात्मा ईश्वर सबैको मुखलाई प्रयोग गर्नुभई स्वयं बोलिदिनु भयो। परमात्मालाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा हैन। यस्ता गवाईहरू हैन जो संसारको लागि असम्भव, संसारले गर्न नसक्ने कार्य आज गर्न सक्छु भनेर खुद महिमा र आशीर्वाद सँगै उद्धार परमात्माले प्रकट गरेर देखाउनु भयो। परमात्मा पिता हजुरलाई यसको लागि म अझै पनि एकदमै धन्यवाद गर्छु। परमात्माको योजना, परमात्माको शक्ति अनुसार, परमेश्वरको आत्मा अनुसार आज यस्ता यस्ता गवाई हैन कि सुनेर पनि दङ्ग पर्ने, छक्क पर्ने। त्यसैले भजनमा नि बताएको छ नि हैन, सच्चाइ आए शान्ति पाए छक्कैमै पनि हैन। छक्कै पर्ने काम कसले गर्नुभएको छ त? हाम्रा पिता परमेश्वरले गर्नुभएको छ हैन। कि एउटा खानाको स्वाद पाउने थिएन, जिब्रो मरेको थियो, लाटो थियो, सम्बन्ध मरेको थियो, परिवारमा सबै चिजहरू के भएको थियो, एकदम रातमा पनि पागल बनाएर हिँडाएको थियो शैतानले। तर आज परमात्मामा जब मन लगाएँ, विश्वास गरेँ, त जसरी अपरेसन गर्नुपर्छ भनेर तयार गर्नुभएको थियो, त त्यो तयार गर्दै गर्दा पनि त परमात्मालाई जाने, परमात्मालाई चिने, परमेश्वरले बोलाउनु भयो। उहाँको राज्यमा आए, उहाँको धार्मिकतालाई ग्रहण गरे। त्यस दिनबाट परमपिता परमेश्वरले सारा समस्यालाई हटाएर सारा महिमामा के गर्नुभयो, ओतप्रोत गर्नुभयो। सबै समस्या आफूले लिनुभयो, आफूसँग भएका सबै महिमा के गर्नुभयो, हामी सम्पूर्णलाई प्रकट गर्नुभयो। कसले? हाम्रो पिता परमेश्वरले हैन। त्यसै गरी बताउनु भयो महिमा गर्दा गर्दै मरिसकेको थियो, त सास कसले दिनुभयो त? गर्भमा परमेश्वरले, गर्भमा दिने ईश्वरले अब पनि त दिन सक्नुहुन्छ भन्ने वचन खाएका थियौँ। त्यो वचनलाई प्र्याक्टिकल गऱ्यौँ, प्रमाणित गरेर देखाउनु भयो। मरिसकेको लासलाई पनि परमेश्वरले आधी घन्टाको बिचमा जीवित बनाएर खडा गराउनु भयो। कसले? परमेश्वर पिताजीले। यसैले त भनिन्छ ईश्वरका वचन जीवित अनि क्रियाशील हुन्छ। क्रियाशीलको अर्थ के त? काम गर्नेवाला। कसको वचन त? परमेश्वरको मुखबाट निस्केको वचन जीवित अनि क्रियाशील हुन्छ। कुनै पनि दुई धारे तरबार भन्दा पनि अरू धारिलो हुन्छ। समस्या जताबाट आउँछ त्यतैबाट च्वाट च्वाट काटेर फालेर हामीलाई महिमित, हिम्मतिलो, साहसिलो, प्रेरणाको योग्य, सामर्थ्य बनाउनु भएको छ। कसले त? एकमात्र सृष्टिको स्रोत परमपिता परम ईश्वरले हैन। त्यसैले ईश्वरको वचन जीवित अनि क्रियाशील छ। जीवित भनेको जिउँदो गराउनेवाला, सम्बन्ध मरेको सम्बन्धलाई पनि जिउँदो बनाउने, मरेको आय स्रोतलाई पनि जिउँदो गराउने,
मरेका नसा हड्डीलाई पनि जिउँदो गराउने, मरेका आनी बानीलाई पनि जीवित गराउने, हैन, फोहोर मनलाई पनि शुद्ध बनाउने, जीवित वचनको जीवित काम, जीवित ईश्वर, जीवित वचन र जीवित काम गरेर देखाउनु भयो। कसले त? हाम्रा पिता परमेश्वरले। धन्यवाद ईश्वर। यस मसीहको नाउँमा परमात्माको योजना, जसरी म हाम्रो प्रकाश सर हजुरलाई देखेर पनि उत्साहित हुन्छु, होइन, कि गाडी चलाएर लिएर हिँडेको करेन्ट सर्ट भएर गाडी जलिसकेछ, जलिरहेको रहेछ। सबैले सोच्नु भएछ ड्राइभर पनि मरिसक्यो होला, तर ईश्वर परमात्मा जान्नुहुन्छ। उहाँलाई सकुशल ईश्वरले के गर्नुभयो? महिमित पार्नुभयो, हैन। समस्यालाई चाहिँ जलाउनु भयो, उहाँलाई सकुशल परमेश्वरले के गर्नुभयो? उद्धार गर्नुभयो त्यही गाडीको बिचबाट। त्यस्तै आज यस्तो यस्तो महिमा हेर्दा साधारण तर असाधारण कार्य कसले गर्नुभयो? परमेश्वर पिताजीले गर्नुभयो। जस्तै हाम्रो शान्ता म्याम हजुरले बताउनु भयो, बच्चाले खाना पकाएको डढाएर दिएको खाना देख्दाखेरि मैले मृत्युलाई रोजेको थिएँ, तर परमात्माको जीवित वचन आयो। जीवित वचन आएपछि जीवित हुने प्रेरणा मिल्यो। कसको द्वारा? परमेश्वरको द्वारा। दुष्ट आत्माले यस्तो गरेको थियो, सबै ढोकाहरू बन्द गरेको थियो। हुने बेला सबै कुरा उसले गरेर देखाएको थियो, उसका सबै शक्तिहरू प्रकट गरेको थियो। तर परमात्मा त्यति लाटो हुनुहुन्न, त्यति कमजोर हुनुहुन्न। त्यसका शक्तिमा पनि महाशक्ति मिलाएर के गर्नुभयो? त्यसका शक्तिलाई तुच्छ पारेर उहाँको शक्तिलाई उच्च बनाएर आज त्यस्तो नसा हड्डी, मरेका नसा हड्डी, टुटेका नसा हड्डीलाई जीवित पारेर आज जीवित पार्नुभयो। कसले? परमेश्वर पिताले। एउटा रोग थियो, अनगिन्ती समस्या थियो, हैन। दोस्रोवाला आत्माले के चाहन्छ भने सानो कुरा दिएर, हैन, सियो बनेर पसेर फाली बनेर निस्केको जस्तै तरिकाले कार्य गरेको थियो। तर परमात्मा, धन्यवाद, त्यसका अनगिन्ती काम भए पनि एकै परमेश्वरले एउटै शब्दबाट भइसक्यो भनेपछि भइसकेको कार्य गरेर देखाउनु भयो। कसले? हाम्रा पिता परमेश्वरले। हामी यस्तो ईश्वरलाई जानेको मान्छे, पागलपनालाई सुधार्ने ईश्वर। हिजोको दिनमा भन्ने गर्नुहुन्थ्यो, पागल हुन्छ अरे त्यो पढ्यो भने, तर पागल त त्यो हुने रहेछ, दोस्रोवाला आत्मा पागल हुने रहेछ। परमेश्वरले आज के गर्नुभयो? पागल भएकालाई पनि उद्धार गरेर, जसले पागल हुन्छ भनेको, हैन, तर्काएको थियो, आज परमेश्वरले के गर्नुभयो? उद्धार गर्नुभयो, आनन्द दिनुभयो, शान्ति दिनुभयो, चङ्गाई दिनुभयो। मानिसले मनमा नकल्पेका, मनले नरचेका त्यस्ता त्यस्ता अद्भुत कार्य कसले गर्नुभयो त? परमेश्वरले गर्नुभयो। अघि म्याम हजुरले गवाई बताउनु भयो, मम्मीले भन्नुहुन्थ्यो तँलाई कति धेरै दुःख, तँलाई मात्र यति दुःख किन? हिजोको दिनमा तँलाई मात्र यति दुःख किन थियो भने आज तँलाई मात्र यति सुख किन? कसले बनाउनु भयो त? परमेश्वर पिताजीले गराउनु भयो, हैन। वचनलाई पक्रिनु भयो, वचनलाई लिनुभयो। त्यसैले त परमात्मा भन्नुहुन्छ, वचनलाई आफूतिर ल्याऊ, वचनको भारीलाई बोक, तिम्रा भारीलाई के गर? धन्यवाद गरेर मलाई चढाइदेऊ। वचनको जुवा, वचनको भारी आफूसँग ल्याऊ, धन्यवाद गर, काम प्रकट भएको बोल, के चाहिएको छ पाइसकेको बोल, धन्यवाद गर, काम मैले त्यो शब्दबाट गरिसकेको छु, धन्यवाद ईश्वर। येशू मसीहको नाममा। कसले गर्नुभयो त यो महिमा? परमपिता परमेश्वरले गर्नुभयो। यस्ता अद्भुत चिन्ह, चमत्कार, महिमा, हैन, आशीर्वाद केबाट आयो त? शब्दबाट। यहाँ न मेडिसिन चलाएको छ, न कुनै सुई दिएको छ, न कुनै इन्जेक्सन युज गरेको छ, हैन। त परमात्माको योजना, जस्तै हाम्रो दाइ हजुर अगाडि बस्नु भएको छ, आँखा बन्द थियो, बाहिर गएर पनि उपाय छैन भनेको थियो, वचनमा आउनुभयो, मन दिनुभयो, विश्वास गर्नुभयो, शब्दलाई टिपेर हृदयमा राख्नुभयो। परमेश्वरले के गर्नुभयो? त्यही आँखामा ज्योति दिएर आज संसार देख्ने योग्य गराउनु भयो। कसले त? हाम्रो पिता परमेश्वरले।
अनि हामीले यस्तो ईश्वरलाई तौलिने, कहिले कहिले मन लाए आउने, मन नलाए नआउने, मन लाए ईश्वर भन्ने, मन नलाए विरोध गर्दै पनि हिँड्ने हैन। त जुटिरहेको मानिसलाई पनि मन भाँच्न खोज्ने, तर्काउन खोज्ने यो कार्य कसले गर्छ? शैतानले गर्छ। शैतान आत्मा उहाँको हृदयमा घुसेर गर्छ। तर ईश्वर परमात्मा तौलिने, तुलना गर्ने र हल्कामा सोच्ने ईश्वर होइन। ईश्वर परमात्मालाई जसले मनदेखि बुझ्नुहुन्छ उसलाई मनदेखि आशिष, चङ्गाई, उद्धार परमेश्वर पिताले दिइसक्नु भएको हुन्छ, भइसकेको हुन्छ। यो जीवन पाएको हामीले हैन, यो उद्धार पाएको हामीले, यस्तो ईश्वर जानेको हामीले, यस्तो परमात्माको महिमा गरेको हामीले, जय जयकार गरेको हामीले। परमात्मा ढाँट्नुहुन्न, कारण उहाँ मनुष्य हुनुहुन्न। परमात्माले त्याग्नुहुन्न, कारण उहाँ कुनै मनुष्यको पुत्र हुनुहुन्न। परम ईश्वर त जगतको सृष्टिको मालिक हुनुहुन्छ। उहाँ हाम्रो जीवनको मालिक हुनुहुन्छ। हामी बिरुवा हौँ, हाम्रो लागि मलजल गरेर हामीलाई उद्धार र चङ्गाई कसले गर्नुभएको छ? हाम्रो पिता परमेश्वरले गर्नुभएको छ। माली बिनाको बगैँचा उजाड हुन्छ। हिजोको दिन हाम्रो त्यस्तै थियो, उजाडिएको थियो। कति नचाहिदो मासु बनेर काम गरेको छ, कति क्यान्सर बनेर काम गरेको छ, कति परिवारमा अशान्ति बनेर काम गरेको छ, कतै नसा बिगारेछ, कतै आय स्रोत बिगारेको छ, कतै राम्रो सम्बन्धलाई बिगारेको छ। यो सबै बिगार्ने तत्त्वलाई एकै शब्दबाट हट भनेर चट पार्न सक्ने परमेश्वरको यो सामर्थ, यो अधिकार हामी सबैलाई दिनुभयो परमात्माले। एक अगुवालाई मात्रै नै, हिजोको दिनमा एक्लै एक कुनै अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्थ्यो। आज परमात्मा सबको जनजनको मुख भएर बोल्नुहुन्छ। सबको जीवनमा उद्धार पिता परमेश्वरले गरिसक्नु भएको छ। जब मन दिन्छौँ, जब यो कुरालाई भित्रबाट लिन्छौँ, पिता तपाईँले काम गरिसक्नुभयो, धन्यवाद गरेपछि भइसक्यो। यो जीवन, यो उद्धार कसले दिनुभयो त? आज पिता परमेश्वरले दिनुभयो। त्यसै गरी आज म हाम्रो ज्योति म्यामलाई पनि देखिरहेको छु हैन। त क्यान्सर भएर भरतपुर हस्पिटलमा गएर हैन चेकअप गर्दाखेरि क्यान्सर देखाएको थियो। जब वचनमा जुट्नुभयो, मन दिनुभयो, बिचमा मन टुटाउनु भएको थियो, शैतानले उपहार दियो। के दियो? मन टुटाएपछि शैतानले दुःख दिन्छ। त्यही मन ईश्वरमा जोडेपछि ईश्वरले आशिष दिनुहुन्छ, महिमा दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ। टुट्नु भएको थियो, पछि परमात्मामा जुट्नु भयो, मन लगाउनु भयो। क्यान्सर जस्तो प्राणघातक समस्यालाई पहिला जुन डाक्टरले क्यान्सर भनेर रिपोर्ट दिएको थियो, समस्या पस्केको थियो, आज उही डाक्टरद्वारा ईश्वर बोलेर तपाईँको क्यान्सरको कुनै सिम्टमै छैन, तपाईँ निको भइसक्नुभयो, तपाईँ ठिक हुनुभयो, तपाईँ ठिक हुनुहुन्छ भनेर कपाल खुइलिसकेको कपाल आज पलाएर हैन, त्यस्तो अनुहार पुरै तहस नहस भएको मान्छे आज ग्लो एबल बनाएर परमेश्वरले प्रज्वलित बनाउनु भएको छ। एकचोटि उठेर नमस्कार गर्नुहोस् त सबैजनालाई। यो प्रमाण आज कसले दिनुभयो त? पिता परमेश्वरले। कपाल पनि पलाएर आज त्यति लामो भइसक्यो। यो जीवन कसले दिनुभयो त? परमेश्वरले। केबाट दिनुभयो? उहाँकै मुखबाट निस्केका शक्तिशाली वचनबाट शक्तिशाली काम गर्नुभयो। शैतानका युक्तिलाई छिया छिया पारेर परमेश्वरले आफ्नो काखमा राख्नुभयो। न डरा, म छु तेरो लागि, म लड्छु, त चिन्ता नगर, तेरो लागि म छु नि भनेर खडा हुनुभयो र हाम्रो लागि खुद काम गर्नुभयो। कसले? पिता परमेश्वरले कार्य गरेर देखाउनुभयो। त्यसै कारणले भन्नुभएको छ, यस कारण आफैलाई परमेश्वरको अधीनमा राख। यो महिमा पाउनको लागि, यस्ता आनन्दको जीवन पाउनको लागि, यस्तो उद्धार पाउनको लागि, यस्तो शान्ति पाउनको लागि, यस्तो चङ्गाई पाउनको लागि, यस्तो सुख पाउनको लागि, यस कारण आफैलाई परमेश्वरको अधीनमा राख। परमेश्वरको अधीनमा जब बस्छौँ तब समस्याबाट छुटकारा पाउँछौँ। जब समस्याको अधीनमा रहन्छौँ तब समस्याले हामीलाई अरू भारी बनेर
खिचेर थिचेर मुन्टो उठाउनै नसक्ने बनाएको हुन्थ्यो। आज ती बोझहरूलाई, ती गरुङको भारीलाई आफूले लिएर हल्का वचनले हामीलाई के गर्नुभयो, हल्का जीवन दिनुभयो। परमात्मा पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा, होइन? त्यसैले भन्नुभएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर। गवाई भन्नु भनेको दियाबलसको भनेको समस्याको र समस्या ल्याउनुको विरोध गर्नु हो। जति विरोध गर्नुहुन्छ परमात्मा भन्नुहुन्छ दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। अलिअलि काहीँ यसो अल्झिएर बसेको भए पनि येशू मसीहमा म ठिक भइसकेँ भनेर घोषणा गर्नुभयो नि। अलिअलि अल्झिएर बसेका कुनाकानीमा भएका ती समस्याहरू पनि के हुन्छ, विरोध गरेपछि भाग्छ। परमेश्वरको जति महिमा गर्नुहुन्छ त्यति शैतानको विरोध हुन्छ। जति परमेश्वरको भजन गाउनुहुन्छ त्यति शैतानको विरोध हुन्छ। जति वचन गर्नुहुन्छ त्यति शैतानको विरोध हुन्छ। विरोध गर्नलाई हामीले अरू भन्नै पर्दैन। पिता परमेश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा, तपाईँले मलाई पुरा निको पारिसक्नुभयो। पूर्णताको आत्मा, सामर्थ्य आत्मा, शक्तिशाली आत्मा, होइन, सिद्धताको आत्माबाट सिद्धताको कार्य गरिसक्नुभयो। परमात्मा धन्यवाद गर्छु भनेपछि सिद्धताको कार्य कसरी गर्नुभयो त? हाम्रा पिता परमेश्वरले गरिसक्नुभयो, भइसक्यो। बाँकी नराख्नुहोस्। सृष्टिको स्रोतलाई पनि शङ्का गऱ्यौँ भने उद्धार कहाँ गएर पाउला? जसले रचेको आमाको गर्भमा, जसले रचेको जगत, जसले रचेको घामको तापक्रम, जसले रचेको घाम, जसले रचेको जुन, जसले रचेको आकाश, जसले रचेको जमिन, जसले फुटाएका मूलका के अरे पानीका मूलहरू, जसरी पानीको मूल कसले फुटाएको त, कसले निकालेको त? एकमात्र सृष्टिको स्रोत परमेश्वरले गर्नुभयो भनेपछि अरू काम किन गर्न सक्नुहुन्न र? उहाँको लागि के गाह्रो छ र? यस्तो ईश्वरमा पनि शङ्का गऱ्यौँ, मन कमजोर गऱ्यौँ, खोइ यसरी त के होला र भन्ने मन गऱ्यौँ भने उद्धार कहाँ गएर पाउला? हाम्रो लागि उद्धार त एकमात्र ईश्वरमा मात्रै सम्भव छ। अब यो सम्भव कुरालाई ट्याप्प टिप्नुभयो, हृदयमा राख्नुभयो, धन्यवाद गर्नुभयो, काम प्रकट हुन सुरु गरिसकेको छ। यो होरे अरे एकादेशको कहानी होइन, कसैलाई सुनाउन र सिकाउनलाई भनेका कुरा पनि होइन। यो त के हो त? ईश्वर स्वयं हामीद्वारा हामी सबको लागि बोल्नुभएको कुरा। जसले विश्वास गरेर लिनुभयो उहाँ फाइदामा रहनुभयो। कसको द्वारा त? पिता परमेश्वरको द्वारा। त्यसैले भन्नुभएको छ, र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्छ। विरोध गरेपछि भाग्छ। परमात्माको महिमा गरेपछि अरू चिन्ता गर्नै पर्दैन, डराउनै पर्दैन। कसरी भगाउने होला, कसरी हटाउने होला, कसरी उद्धार पाउने होला, कसरी जीवन पाउने होला भन्नै पर्दैन। परमेश्वरमा अन्य भाषा गरेर, परमेश्वरमा मन दिएर, परमेश्वरमा विश्वास बढाएर, ढुक्क मन गरेर, उहाँका वचनलाई मुखबाट घोषणा गरेर भइसकेको बोल्यौँ भने परमेश्वर पिताजीले के गर्नुहुन्छ त? दुष्ट आत्माको विरोध यसै गरी हुन्छ। जति ईश्वरको नजिक हुन्छौँ त्यति समस्या टाढा जान्छ, समस्या भागेर जान्छ, समस्या हाम्रो जीवनबाट हटेर जान्छ। त्यसैले परमात्मा भन्नुहुन्छ समस्याको के गर? विरोध गर र म तिमीहरूलाई के गर्छु? महिमाको मुकुट वर्षाएको छु। मैले तिम्रो लागि आशीर्वाद दिएको छु, चङ्गाई गरेको छु, उद्धार गरेको छु, आनन्द दिएको छु, शक्ति दिएको छु, ताकत दिएको छु। धन्यवाद गर। भइसकेको छ। कसले भन्नुभएको छ? एकमात्र सृष्टिको स्रोत परमपिता परम ईश्वरले भन्नुभएको छ। त्यसैले धन्यवाद पिता येशू मसीहको नाउँमा। र भन्नुभएको छ परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुन्छ। आज बाधा व्यवधानको विरोधमा या बाधा व्यवधानको बावजुद पनि परमेश्वरमा जुट्नुपर्छ भन्ने मन बनाउनु भयो, मन दिनुभयो ईश्वरलाई। त आज यस्ता यस्ता गवाई, यस्ता यस्ता वचन खान पायौँ। हालतलाई हेरेर घरै बसेको भए यो महिमा पाइन्थ्यो त? पाइने थिएन। त्यसैले परमात्मा भन्नुहुन्छ
मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउँछु। परमात्माको नजिक आएका छौँ। परमात्मा हाम्रो नजिक हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ, हाम्रो आत्मामा हुनुहुन्छ र उद्धारको शब्द पनि परमेश्वर भन्नुहुन्छ तिम्रो मुखमा छ, तिम्रो हृदयमा छ। मुखबाट भइसकेको बोल हुन सुरु गरिसकेको छ। कसैले भन्नुभएको छ शक्तिशाली एकमात्र सृष्टिको स्रोत परमेश्वर पिताजीले भन्नुभएको छ हैन। त्यसैले परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा र भन्नुभएको छ पापी हो तिमीहरूको हात चोखो पार, हातलाई चोखो पार। यसको मतलब के त गलत कामको लागि कुनै पनि समय नखर्च, सधैँ के गर मेरो महिमाको लागि मेरो वचनको लागि तत्पर बस र भन्नुभएको छ दोमनका मानिस हो तिमीहरूको हृदयलाई शुद्ध पार। पार भनेर वचन दिनुभयो, शुद्ध ईश्वर आफैले पारिसक्नुभयो। कहिले कहिले मन फोहोर भयो, मनमा नचाहिँदा कुराहरू खेले, मनमा नचाहिँदा सोचहरू आए भने पिता तपाईँले मेरो मनलाई शुद्ध पार्नुहोस् र तपाईँको काम गरेर देखाउनुहोस् भनेर परमेश्वरलाई हामीले हाम्रो हृदयमा इन्ट्री गराउँछौँ, हृदयमा स्वागत गर्छौँ ईश्वरलाई। त परमेश्वरले के गर्नुहुन्छ समस्यालाई कुटेर समस्यालाई फालेर महिमित पिता परमेश्वरले बनाइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमात्माका वचनले सबैको दिलमा, सबैको दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा आशीर्वाद दिइसक्नुभयो। धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाउँमा।